waste another day. Eyes on my display. You say we need a change, and I feel that you mean it. You mean it. But you're so right, we're losing track of time, buying things online, and it's not like we need them. We don't need them. So can we just slow down? The only thing I'll do is lay here next to you. Hello and namaste everyone. Welcome back to Yatri channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम बवाल सन्चै छु। राइड नगएको चाहिँ एकदमै धेरै टाइम भयो। त्यही भएर केटाहरूले चाहिँ सबजना असाइनमेन्टहरु भ्याएर र आज चाहिँ राइडमा जाउँ न त भनेर प्लान बनाएको छौं। आजको हाम्रो प्लान चाहिँ नबिनले बनाएको हो। मलाई चाहिँ ठ्याक्कै थाहा छैन कता हो लोकेसन चाहिँ। नबिनले भने अनुसार चाहिँ आज जान लागेको ठाउँ चाहिँ विकेन्ड गेटअवेहरुको लागि एकदमै दामी ठाउँ छ अरे। अनि केटाहरू गेट टुगेदर गर्दा हैन यसो चिल गर्ने ठाउँ पनि सही छ अरे। त्यही भएर आज हामी नबिनकै प्लान अनुसार चलिरहेछौं। यति बेला चाहिँ म पेप्सी कोलातिर आछु। पहिला सुरु चाहिँ बाइक वास गर्नु पर्यो। लास्ट डे 4 भएको बाइक। यो लुकिङ ग्लासहरु पनि लास्ट डे 4 भएको जस धेरै भयो वास नगरेको। अनि अर्को काम भनेको चाहिँ यहाँ साथी आउँदैछ एउटा, उलाई सामान दिनुपर्ने थियो। लकडाउन भन्दा अगाडि उसको एउटा मैले वाच लिएको थिएँ के। अनि लकडाउन पछि सिधै आज भेट हुँदैछ। अर्को स्प्रे छैन नभए म आफै गर्छु। मिसिङ छैन, यो दुईटा मात्रै हो क्या। So Manoj is here. Oh Manoj, के छ खबर? सन्चै छ? ल तिम्रो गिफ्ट। यो यति हो हैन? त्यो नर्मल फोनको चार्जरले नै चार्ज हुन्छ। चार्ज पनि गर्नुपर्ने हो? अनि के चार्ज नभए त्यसै चल्छ मलाई। ल फर्के बेलामा कल गर न है त। म पनि यो गर्छु। ल बाइ बाइ। Wait. आजको हाम्रो प्लान चाहिँ हामी 6 जनामा सीमित भएको छ। विवेन, अनुश्रुत, प्रभास, सुरज, नबिन र म। हामीले लान लागेको बाइकहरु चाहिँ एउटा एनएस छ अनुश्रुतको, अनि नबिनको चाहिँ एक्स पल्स, अनि मेरो एफजेड भइहाल्यो। अब यहाँबाट चाहिँ म सातो बाटो हुँदै सुनाकुटी भन्ने ठाउँतिर जान्छु र सब केटाहरू त्यही हुन्छ, त्यही भेट्छौँ र त्यहाँबाट चाहिँ हामी हाम्रो डेस्टिनेसनतिर लाग्छौँ। इन केस तपाईहरुलाई सुनाकुटी भनेको थाहा छैन यदि भने सातो बाटोबाट भित्र छिरेर लेले जाने बाटोतिर हो। पहिले इन्फर्म गरिहाल्छु। त्यो बाटो चाहिँ वान अफ द मोस्ट डस्टी हुन्छ, एकदमै धुलै हुन्छ, धुलो पनि हुन्छ कतै कतै चाहिँ। सो यति बेला चाहिँ हामी प्रवासको घरनिर आइरहेछौँ प्रवासलाई रिसिभ गर्न। सो आज हामी जाने भनेको 6 जना हुन्छ। र हाम्रो विवेन ब्रो हो, अनि हाम्रो अनुश्रुत हाम्रो भ्लगर, न्यू भ्लगर इन द टाउन नबिन ब्रो, ओइ सुरज नायर ब्रो, अनि हाम्रो प्रवास। मलाई यो किन छ गाडी कुलर चिया खानुपर्छ हैन केटा। चिया त मलाई खानै मन छैन यार। तिमीहरूले के खाएर आयो? म त भोकै छु। म चिया बिस्कुट खाएर आयो। म त भोकै हैन। बाइक वास गर्न गएँ हैन, अनि त्यसपछि बाइक वास गरेर आउँदाखेरि ढिला भइहाल्यो, अनि भोकै। नबिनले एकछिन नबिनले लिड गर्छ। खाने भन्दा काई पसन्द त्यो त बिस्तारै मिलाउँला नि अहिले। सो नबिनको प्लान अनुसार चाहिँ हामी एउटा कोट डाँडा भन्ने ठाउँमा जान लागिरहेको अरे। त्यहाँ चाहिँ एउटा रिसोर्ट छ अरे उसले भनेको चाहिँ। लेलेको अपोजिट डाँडा हो अरे। अब कता हो चाहिँ उसले लान्छ, मलाई थाहा छैन राम्रोसँग। बाटो सबै यस्तै त होइन होला नि?
सबै यस्तो भने त बिजोग हुन्छ त यार मजै आउँदैन बरु अफरोडै भयो भने अलिक ऊ क्या हिलो नभएको अफरोड क्या अलिक कुदाउन पनि मजा हिलो होइन कि यो त पानी हाल्यो जे पानी हालेपछि हिलो भयो नि त पुरा केटाहरू कहाँ पुगिसक्यो फेरि कहाँ गयो यार ओ राइडर साट्देऊ खै कहाँ ए त्यो त ख्यास छ त्यो त हावा हुन्छ र त अझ त्यहाँ गएर पाउरोटी खाने यता त्यता भन्दा चाहिँ मलाई कमेडी लाग्यो नमिनले स्योर त्यही झुलुङ्गे पुल भनेको थाहा छ स्योर त्यही झुलुङ्गे पुल भनेको क्या अघि हामीले देखेको होला त्यही लागिसक्यो अहिले चाहिँ कडा छ ए सही छ भनेर भन्थ्यो भन्ने चाहिँ उसको फेरि सही त्यस्तै त हो नि के हो गान्डीले कुनातिर लान्छ त बिबेनको सबैले छ्याप्यो ए इन्फर्म गराइदिउँ न होइन बिबेन तिमीलाई एउटा गुड न्युज छ तिम्रो हिलो पछाडि सबै छ्याप्यो त्यो पछाडि बस्नेलाई जस्तो सुकैले चलाओस् कन्फिडेन्स हुन्न क्या मलाई तिमीले चलाउँदा नि हुन्न यो नवीनसँग 100 रुपियाँ माग्नुपर्छ यार होइन यो बाइक धोको ल क्या भिलेज भाइब्स हेर न ल घरहरू क्या पुरै खतरा रहेछ पुरा क्लासिक घर रहेछ क्या हेर न कहाँ चिया खाने ल जाउँ न जाउँ चिया खाने रे चिया के हो बाबु त बाबु बाई बाई ओ भन्यो ल बाई बाई अब चाहिँ हामी नवीनको चोइसको पुल जाँदैछौँ राम्रो छ चाहिँ भन्दै थियो अब हेरौँ कस्तो राम्रो नवीनको भनेको ओ यहाँ के छ अरे भाइ ए पुल रहेछ ल जाउँ हिँड बाइक जान्छ के हो यो नहर रहेछ नि त नहर ओ यहाँबाट बाइक कुदाउने हो ल हामी चिप्लिन्छ होला तर मेरो टायर त ओइ डर लाग्दो रहेछ त ओ पुई बवाल रहेछ यहाँबाट बवाल देखिँदो रहेछ पुरा तलपट्टि लगभग त्यो भोटेकोसीको बन्जी जम्प जस्तै रहेछ क्या ठ्याक्कै यो हल्लियो भने फेरि बाइक यसरी घ्यान्लाङ हुँदैन हुँदैन हुन्छ है ल मा ओइ चाबी नायर सो एक लट चाहिँ पुलमा राइड हानिदिनु पऱ्यो म अहिलेसम्म झुलुङ्गे पुलमा आएको चाहिँ गएको छैन अनि दिस इज माई फर्स्ट टाइम कति चिप्लिन्छ कि जस्तो लाग्छ हेर्दाखेरि चाहिँ लेट्स सी है कडा हुँदो रहेछ यार मजा आउँदो रहेछ यार लिएर तिमी ठोकिदिउँ ओ डर लाग्दो रहेछ यार ओइ लुमा होइट पुरै अफ ब्यालेन्सै हुँदो रहेछ क्या
लेले जाने बाटोतिर चाहिँ लागिरहेछौँ। यस्तै हो बाटो, पुरै धुलै धुलो, अति नै धुलो छ। थट केही देखिरहेको छैन क्या, भिजिबलै छैन क्या बाटो पनि राम्रोसँग। सो यो बाटो चाहिँ हामी पहिले पनि आइसकेको छौँ एकचोटि। हामी दलचोकी रिसोर्ट जाँदाखेरि चाहिँ आएको थियौँ। यदि त्यो दलचोकीको भिडियो हेर्नु भएको छैन भने चेक गर्नु होला। यो नवीनलाई पनि बाटो थाहा छैन क्या खासमा, सोध्दै जाने हो खास। भन्दा थियो। कता हो नवीन? कता अरे कसले भने? एकैछिनको अफरोड बस चाहिँ उनीहरू ब्याक अन पिच रोड। यताको रोड चाहिँ अति बवाल छ, ठ्याक्क जङ्गल साइडतिर जङ्गल भएको भएर होला हावा पनि चिसो हावा चलिरहेछ। अनि कन्स्ट्रक्सन वर्कहरू भइरहेछ है, त्यो भएर अलिकति केयरफुल हुनुपर्छ। यो जेसिबीहरू हुन्छ है, अलिकति हेरेर चलाउनु होला। कतै चाहिँ यस्तो चिप्लिने खाले ग्राभेलहरू पनि छ, त्यो पनि अलिकति विचार गरेर चलाउनु होला। अगाडि अति धुलो खायो पनि अहिले चाहिँ रोड चाहिँ अति बवाल छ, एकदम मजाको जस्तो चलाउनु सही मजा आइरहेछ। केटाहरू दुइटै अगाडि छन्। लगभग आइसक्यौँ जस्तो लाग्यो। कोट डाँडा एग्रो रिसोर्ट 1 किलोमिटर बाँकी रहेछ अब। हेर धुलो उडाएको यसले, कस्तो केटाहरू। तिनीहरूले सोधाउ त के भयो? के त धुलो उड्यो? ए ल अनि अघि तिमीहरूले उडाउँदा चाहिँ केही भएन? नौडो बिस्तारै चलाउ न। अब आइपुग्नु लाग्यो जस्तो लाग्यो मलाई, उता बोर्ड देखाएको थिएँ मैले। यही हो झर ऊ गऱ्यो कि क्या हो? तिमीले हावातालमा ल्याएको हो? हावातालमा ल्याएको कि फिक्स कन्फर्म भएर ल्याएको? ठिक छ, मैले माने। पहिला सुरु लोकेसन कन्फर्म गरौँ। यही हो कि होइन हामी आउनुपर्ने? यही हो कोट डाँडा एग्रो रिसोर्ट। सो वी आर एट द डेस्टिनेसन। नवीनको सेलेक्सन हो आज, कस्तो हुन्छ त्यो त थाहा भइहाल्छ एकछिनमा होइन। तर यहाँको भाइब्स चाहिँ अति बवाल छ, एम्बियन्स अति बवाल छ क्या पुरै। ल नवीन छिटो डिल गर त के छ। यतापट्टि गार्डन, बार्बिक्यू एरिया, बार, रुम दामी रहेछ तर कस्तो छ, अलिक फरक टाइपको क्या। त्यहाँ के हो त्यो फलफुल रहेछ, चोर पुरानो घर। नमस्ते। ओए दामी, यहाँ बसेर खाना खानुपर्छ यार। ओए दामी रहेछ ल, मन पऱ्यो ल सही। नवीनलाई थ्याङ्क यू है नवीन। नवीनको चोइस फर्स्ट टाइम होइन, राम्रो पऱ्यो। नवीनको चोइस फर्स्ट टाइम राम्रो पऱ्यो। हो दामी रहेछ ल। त्यही रोडबाट आएको हामी यता हुँदै। जे क्लासिक छ पुरै होइन, त्यो चाहिँ सही लाग्यो। अब यसो गरौँ, फ्रेस हौँ पहिला होइन, फ्रेस भएर खाना खाऊँ, त्यसपछि मजाले एकछिन घुमौँ, रेस्ट गरौँ, चिल गरौँ। आजको हाम्रो प्लान भनेको चाहिँ पुरै दिन नै यहीँ स्पेन्ड गर्ने हो। हामी बाइक कोही पनि छैन क्या, यहाँ पुरै खाली नै छ। अनि यो रिसोर्ट चाहिँ एकदमै ठुलो एरियामा बनेको छ, त्यही भएर इनफ स्पेस हुन्छ। अब चाहिँ हामी यसको सिनेमेटिक सर्ट्स हेरौँ है त। सो सिनेमेटिक सर्ट्स लोडिङ इन 3, 2, 1।
दिस भिडियो कतै नाइट आउट जाउँ भन्ने कुरो भएको थियो तर सबैको घरबाट परमिसन पनि अलाउड छैन अनि सिचुएसन पनि अहिले अलिक खराब नै छ यो कोभिडले गर्दा सो डे आउट नै ठिक होला भनेर चाहिँ हामी यहाँ आएको हो एन्ड वी ह्याड अ भेरी गुड डे यदि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु होला अझ दामी दामी भिडियोहरू आउँछ अब हामी भेट्छौँ नेक्स्ट भिडियोमा सो सी यु इन द नेक्स्ट भिडियो हात छोड्ने